बजाएर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सबैले ताली बजाएर हामीले सम्हालेर ल्याउनु भयो। हामी सुरुमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिएर अनि प्रभुलाई आज धेरै कार्यक्रम हुने छैन। मानिसलाई हरेक क्षेत्रमा तपाईँले अगुवाई गर्नुभयो। आज आज भोलि हुने पवित्र विवाहमा आज चाहिँ यहाँनिर सबैजना उपस्थित छौँ र हामी पर्खिरहेका छौँ बलिपतिलाई। प्रभु तपाईँले यसरी बाहिरबाट यहाँसम्म सम्हालेर ल्याउनु भयो। तपाईँको उपस्थिति तपाईँको सहायताको लागि धन्यवाद गराउँदछौँ। आफ्ना छोराछोरीहरूलाई यसरी सम्हालेर गाडी यात्रामा यहाँसम्म तपाईँले पुर्याउनु भएको छ र हामी धन्यवाद दिँदैदेखि नै र प्रभु तपाईँका यी सबै आशिष माग्छौँ, अनुग्रह माग्छौँ येशू तपाईँको नाममा, आमेन। धन्यवाद सबैजनालाई फेरि पनि जयमसी नमस्कार। र अब हामी पछि आइसकेको खाना हुने प्रक्रिया हुन्छ होला। अब नातिनी ढिलो चाहिँ आएको छ है।
जीवनमा चाहिने सबै कुराको अधिकार गरिदिने र मानिसलाई आशिष दिने र जिम्मा दिने प्रभु आज साँच्चै नै मानिस जातिलाई उद्धार र मुक्तिको लागि अनि सच्चै पाप क्षमाको लागि यीशु ख्रीष्टलाई संसारमा आफ्नै पुत्रको रूपमा प्रभु तपाईँले दिनुभयो र हाम्रा पाप क्षमाको लागि तपाईँ यीशु संसारमा आउनुभयो। तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ प्रभु। तपाईँको मुक्तिको लागि तपाईँको प्रेम र अनुग्रहको लागि हृदयदेखि नै धन्यवाद चढाउँछौँ, आदर दिन्छौँ, भक्ति अनि प्रशंसा तपाईँलाई दिन्छौँ। धन्यवाद। सबै बिन्ती अनि आदर र महिमा भक्ति तपाईँलाई दिँदै आशिष अनुग्रह माग्दछौँ यीशु तपाईँको नाममा। आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ। धन्यवाद हाम्रा सृष्टिकर प्रभुलाई यसरी आदर गर्नुभएको लागि, तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको होस्। र त्यतिखेर भाइ बहिनीहरूलाई धन्यवाद दिन्छौँ उहाँहरूले आराधनामा शीर्षक आउनुभएको लागि। यतिखेर हामी जुन पवित्र विवाह यहाँनिर हुँदै गरेको हामी सबैलाई जानकारी छ नै, र त्यसै कारण आज तपाईँलाई हामी हल्ला नगरिकन हामी धैर्यताका साथ हामी बसिदियौँ भने यो चाहिँ पवित्र विवाह परमेश्वरको इच्छा। आज तपाईँ र हामीले यो पवित्र परमेश्वर सौंद जोडी परमेश्वरले सृष्टि गर्नुभयो। तपाईँको सिंहासन पृथ्वी पावदान परमेश्वर प्रभु, हामी तपाईँको हो जीवित उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको जीवित उपस्थिति, तपाईँको ताजा उपस्थिति हामीलाई चाहिन्छ परमेश्वर पिता। तपाईँले भन्नुभएको छ तपाईँको वचनमा, जहाँ 2 वा 3 व्यक्ति जहाँ मेरो नाममा भेला हुन्छ म तिमीहरूको माझमा म हुनेछु तपाईँले भन्नुभएको छ। परमेश्वर साँच्चै नै प्रभु तपाईँको जीवित उपस्थिति हामी चाहन्छौँ परमेश्वर पिता। विशेष गरी म वचनको निम्ति प्रार्थना गर्दछु परमेश्वर पिता। आजको यो विवाह सम्बन्धी तपाईँको दास र अभिषेक जुन तपाईँको दासहरूले जुन विवाह सम्बन्धीको वचन ल्याउँदै आउँदै हुनुहुन्छ परमेश्वर, तपाईँ दासहरूको जीवनमा भई तपाईँ बोल्नु भएको परमेश्वर पिता। हो प्रभु, तपाईँ दासहरू होइन प्रभु, तपाईँ स्वयं भएर तपाईँ दासहरूको हृदयबाट, तपाईँ दासहरूको उठगला जिब्रोबाट भएर तपाईँ बोल्नु भएको परमेश्वर पिता। तपाईँ दासहरूको जीवनमा अधिकार गर्नुहोस्, हस्तक्षेप गर्नुहोस् प्रभु, तपाईँ स्वयं भएर चलाउनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। धन्यवाद परमेश्वर पिता। यो वचनको सेवाका लागि म प्रार्थना गर्छु। यो वचन हामी सुन्नेछौँ, हामी मनन गर्नेछौँ, तपाईँ दासहरूको जीवनबाट तपाईँ बोल्नु भएको होस्। धन्यवाद छ परमेश्वर पिता। यो वचनको छोटो समय तपाईँको हात राख्छु, आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको नाम। आमेन। सुन्ने समय आएको छ। हजुर एकदमै धैर्यताका साथ अनि सुनिदिनुहुने हामी आदरणीय पास्टर नन्दलाल भट्टीज्यूलाई म यहाँनिर वचनको लागि आग्रह गरेँ। उहाँ आउँदै गर्दा हामी ताली बजाउनेछौँ है त। सम्पूर्ण हाम्रा पास्टर गुरुजनहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, जय मसीह र नमस्कार। प्रभुलाई धन्यवाद होस्। यी 9:30 क्लास हुन्छ। उहाँले भन्नुभयो मैले इन्कार गर्न सकेँ है, मैले हुन्छ ठिकै छ म 10 बजे जसरी पनि आउँछु भनेर मैले भनेको थिएँ। ठ्याक्कै 10 बजेर 5 मिनटमा चाहिँ म यो होटेलको प्राङ्गणमा चाहिँ मैले प्रवेश गरेको थिएँ र अलिकता दुलाबुले र हाम्रो क्रिस्चियन विधि, हाम्रो मण्डलीको विधि अनुसार चाहिँ वास्तवमा यो विवाह चाहिँ मण्डलीमा हुनुपर्ने हो। तर अघि पनि हाम्रा आदरणीय पास्टर गुरुजनहरूले मलाई भनिसक्नुभयो, यो विभिन्न परिस्थितिको कारणले होटेलमा चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको कुरा पनि उहाँले जानकारी दिनुभयो। र हामी विवाह चाहिँ परमेश्वरको वेदीमा मण्डलीमा गएर हामीले गर्छौँ है। त्यसकारण यहाँ होटेलमा चाहिँ भएको छ, यो ठिकै छ। जहाँ हामी हुन्छौँ परमेश्वरको उपस्थिति त्यही हुन्छ। प्रभुले भन्नुभएको छ, जहाँ 2 या 3 जना मेरो नाममा हुन्छन् भने म त्यहाँ हुनेछु भन्नुभएको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। र आज हामी 3 विषयमा विवाहको आवश्यकता किन हामीले विवाह गर्छौँ भन्ने विषयमा मेरो बोल्दैछु। अन्तमा चाहिँ आजका दुल्हा र दुलहीको विवाह गरिसकेपछिको
जिम्मेवारीहरू के है। अब उहाँले एउटा नयाँ घरको सुरुवात गर्दै हुनुहुन्छ, विवाहको बन्धनमा बाँधिँदै हुनुहुन्छ, नयाँ परिवार नयाँ घरको सुरुवात गर्नुहुन्छ। अब उहाँको काँधमा एउटा जिम्मेवारी थपिँदैछ हैन। अहिले चाहिँ उहाँको फ्रिडम डे तपाईहरुलाई अलिकता जानकारी दिन्छु। धन्यवाद। हामी वचनको सेवकाईमा जानेछौँ। म दुईटा खण्ड म सर्र पढ्छु, त्यो पछाडि हामी यो चाहिँ अलिकति म होचो भएछु, अर्को भएछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 देखि 24 म पढ्नेछु पहिला, त्यो पछाडि मत्ती 9 को 19 को 4 देखि छ है। उत्पत्ति 2 को यहाँ ध्यान दिएर सुनिदिनु होला है। यदि तपाईहरुले हल्ला गर्नुभयो भने म चाहिँ बेसरी अगाडि जान्छु, फेरि लामो दुईचोटि भन्नुपर्छ एउटा है। त्यो पनि तपाईहरुलाई म जानकारी दिन चाहन्छु। फेरि प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। प्रभुलाई के नाम राखेको रहेछ भनी हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नाउँ त्यसको नाउँ भयो। यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पन्छी, सबै वन पशुहरूको नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसकारण प्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निकायको बेलामा उनको करङहरूमध्ये एउटा करङ निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ प्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड, मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकाल्दै छोड्छ र आफ्नो पत्नीसँग मिलिनुहुन्छ, तिनीहरू एउटै शरीर हुनेछन्। मानिस र तिनको पत्नी दुवै नानी थिए र लजाउने थिए। मत्ती 19 अध्यायलाई पनि म तपाईहरुको बीचमा राख्न चाहन्छु। यहाँ मत्ती 19 अध्यायमा यस्तो लेखिएको छ हाम्रो धर्मशास्त्रमा, तपाईहरुले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, 19 को 4 पददेखि म पढ्नेछु। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसकारण मानिसले आफ्नो बुवा र आमालाई आफ्नो पत्नीसँग मिल्नुहुन्छ, ती दुवैजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन्, एउटो शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एक साथ जोड्नु भएको छ यसलाई कुनै पनि मानिसले नछुट्याओस्। आमेन। कति कुरा यो वचनबाट तपाईहरु प्रश्न लिनुहुन्छ है। विवाह भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो धर्मशास्त्रको अनुसार फरक लिङ्गहरूको मिलन, मेल र फिमेल, फरक लिङ्गहरूको मिलन र सबै मण्डली समुदायको अगाडि परमेश्वरसँग दुवै पक्षले गरिने करार नै विवाह हो। आमेन। यही हो विवाह। फरक लिङ्गहरू, स्त्रीलिङ्ग, पुल्लिङ्ग अथवा मेल फिमेल दुवै जनाको मिलन कहाँ हुन्छ? पवित्र वेदीमा, मण्डली समुदाय, परमेश्वरको उपस्थितिमा बाँधिने करार नै विवाह हो। यो विवाहलाई हाम्रो धर्मशास्त्र बाइबलले मान्यता दिएको छ। जसरी आज हाम्रो बीचमा आजका हाम्रा दुल्हा धर्मराज चनारा है बडा खुसी भएर बस्नु भएको छ। आज उहाँको लागि बडा महत्त्वपूर्ण। आज उहाँ चाहिँ यो कार्यक्रमको मुख्य व्यक्ति राजा हुनुहुन्छ। आजको हिरो पनि होइन है। उहाँकै विवाहमा हामी सहभागी भएका छौँ र आजको रानी अथवा दुलही अमृता र साइली है, उहाँ दुवैजना परमेश्वरको उपस्थितिमा मण्डली समुदायको अगाडि उहाँको करारमा बाँधिएर आउनुभएको छ। यो नै एउटा विवाह है। अब यहाँनिर कतिजना विवाह गरेका हुनुहुन्छ, कतिजना गरेका हुनुहुन्छ। विवाह गरेकालाई
यो वचनले तपाईँलाई नवीकरण गर्नेछ विवाहको विषयमा। अझै जिम्मेवारी के छ भन्ने कुरा बुझ्नुहुनेछ। जतिजनाले विवाह गर्नुभएको छैन अब चाहिँ यो ड्युटी चाहिँ बन्छ तपाईँको दिमागमा के विवाह त यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हुन्छ। आज संसारमा धेरै प्रकारका विवाह छ है, धेरै प्रकारका विवाह छ। लभ म्यारेज भन्छ, कोर्ट म्यारेज भन्छ हैन, एरेन्ज म्यारेज भन्छ, थुप्रै विवाह छन् के। एक्सिडेन्ट म्यारेज पनि हुन्छ, नचाहँदै भइहाल्यो हैन, के गर्ने। त्यस कारणले बाइबलको अनुसार चाहिँ एउटा एरेन्ज म्यारेज हैन, एउटा व्यवस्थित विवाह चाहिँ बाइबलले मान्यता दिन्छ। र अर्को कुरा चाहिँ विवाहको विषयमा तपाईहरु मैले हेर्ने भने एउटा चित्र छ। मैले बिहान हतारमा मेरो क्लास भइरहेको थियो अनि मैले चाहिँ त्यो अनलाइनबाट क्लास हुन्छ त्यो क्यामेरा अन गरेर एउटा चित्र कोर्न मन लाग्यो। अनि राम्रो त भनेर म चित्र काट्नु होइन, तर तपाईहरुलाई चाहिँ यो देखाउन मन लाग्यो। यो 36 अङ्क त अङ्कै हो, तर अङ्कका टाउकाहरू फरक पर्छन् हैन। तर जुन व्यवस्थित विवाह छ, पवित्र विवाह भनेको यस्तो हुन्छ है। 63 दुईटाको टाउका मजाले जुलिएको छ हैन, कुरा पनि मिलेको छ, गाडी पनि मिलेको छ, सरसल्लाह पनि मिलेको छ। हामी यही विवाहको बारेमा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ है। अनि हिब्रू 13:4 मा हेर्नुभयो भने विवाह चाहिँ आदरणीय हुनुपर्छ है। यो एक्सिडेन्ट विवाह, लभ म्यारेज यस्ता विवाहलाई बाइबलले मान्यता दिन आदरणीय विवाह। आज चाहिँ आजका पिँढीहरूले बडो आदरको साथ अगाडि बढ्नु भएको छ। हामी सबैजनाले उहाँलाई आशीर्वाद दिनेछौँ, उहाँको लागि प्रार्थना गर्नेछौँ। आजको विवाहको कार्यविधि सञ्चालन गर्नुहुने पास्टर गुरुबाले उहाँलाई परमेश्वरको वेदीमा, परमेश्वरको उपस्थितिमा उहाँलाई करार बाँध्नुहुनेछ। हालेलुया। यो भनेको आदरणीय विवाह हो, परमेश्वरले मन पराएको विवाह हो। त्यसकारण हिब्रू 13:4 ले बताउँछ सबै विवाह चाहिँ आदरणीय हुनुपर्छ। दोस्रो कुरा चाहिँ हिब्रू उपदेशक 4:9-12 मा भनिएको छ 3 सुताले बाँधिएको डोरी बलियो हुन्छ। आमेन। 3 सुताले डोरी बाँध्नेहरू हुनुहुन्छ भने तपाईहरुलाई थाहा हो है। एउटै सुताले बाँध्नु भने सजिलै चुलिन सक्छ, 2 सुताले त्यति बलियो हुँदैन। 3 सुताले, 3 सुता भनेको आजको दुलहा धर्मराज चलाता, आजको दुलै अमृता रसाइली, तेस्रो को त को हजुर को तेस्रो परमेश्वरको उपस्थिति। आमेन। दुलहा दुलै र परमेश्वरको उपस्थिति हो भनेको 3 सुताले बाँधिएको डोरी कहिल्यै छुट्दैन। संसारमा कुनै पनि कानुन छैनन्। बाइबलले भन्छ जसलाई परमेश्वरले एक बनाउनु भएको छ, जोड्नु भएको छ, कुनै पनि नियम र कानुनले त्यसलाई नछुट्याओस्। यो विवाह आदरणीय विवाह हो, 3 सुताले बाँधिएको डोरी हो। संसारको कुनै पनि नियम र कानुनले यसलाई छुट्याउन सक्दैन। ताली बजाइदिनु। आजभोलि त विवाह गरेको 1 महिना भएको हुन्छ डिभोर्स गर्ने हैन, डिभोर्स गर्ने चलन धेरै भयो। यो हुँदैन। 3 सुताले बाँधेको डोरी है। अनि अर्को कुरा चाहिँ हिब्रूदेश 18:22 मा भनेको छ पत्नी पाउनेले असल कुरा पाउँछ। आजका बेला भाइ धर्मराज चलाएर खुसी हुनुहोस्, परमप्रभुबाट असल कुरा तपाईले पाउनु भएको छ। बाइबलले बताएको छ पत्नी पाउनेले असल कुरा पाउँछ। अनि हिब्रूदेश 19:14 मा छ विवेकी पत्नी, विवेकशील पत्नी परमप्रभुबाट मात्रै आउँछ। त्यसकारण मलाई थाहा छैन हाम्रो धर्मराजजीले कति प्रार्थना गर्नुभयो, परमप्रभुबाट कति माग्नुभयो उहाँले है। विवेकी पत्नी चाहिँ परमप्रभुबाट आउँछ भनेर लेखिएको छ। त्यसकारण अहिलेको यो वर्तमान समयमा तपाईले हेर्नुभयो भने एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि
विवाह गर्नु पाप हो भन्छ। यस्ता धर्महरू पनि छ। विवाह गर्नु हुँदैन, पाप हो। हामी अविवाहित बस्नुपर्छ। यस्तो सिकाउनेहरू पनि छन् संसारमा। विवाह नगरेको कारणले, अविवाहित गरेको कारणले अभेद सम्बन्धबाट थुप्रै बालबालिकाहरू जन्मिन्छन्। तपाईँले कतिवटा न्युज सुन्नुहुन्छ, फलाना फलाना एउटा सानो तर हाम्रो धर्मशास्त्रले के बताउँछ भन्दाखेरि विवाहको विषयमा म चाहिँ तपाईँलाई बताउँछु। यहाँ के भनेको छ भने फेरि प्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। कसले भन्नु? पास्टरले भने हो? कसले भन्नु? यो राम्रो छैन। एक्लो मानिस राम्रो हुँदैन भनेर बाइबलले भनेको कुरा तपाईँहरूको बिचमा मैले राख्दैछु। बाइबलले नर र नारी गरेर बनाउनु अघि पनि हामीले हेरिसकेका छौँ। अब हाम्रो धर्मराज सनारा चाहिँ अब उनीहरूको ठ्याक्कै थाहा भएन। अहिले त तपाईँलाई थाहा छ, नियम कानुन अनुसार त विवाह हुँदाखेरि बडो होसियारी हुनुपर्छ। जन्मदत्ता हेर्ने दिन आइपुग्यो होइन। यहाँ त विवाह दिने, विवाह गराउने, विवाहका दुलादुलै, अझ यो टेन्टहरू होटेलहरू सबै कारबाहीमा पर्छ। अब यो के भन्छ, त्यो उमेरमा पुगेर बिहा गरिदिउँ भने कुन होटेलमा भयो फलाना, होटेलवाला पनि कारबाही। कुन टेन्टबाट सामान आयो फलाना, टेन्टवाला पनि कारबाही। कुन बस्टेल जल्ती बोक्यो त्यो बसवाला पनि कारबाही। हाम्रो पास्टर गुरुजनहरू भएको कारणले पक्कै पनि अब उमेर यसो हेर्दाखेरि उहाँ चाहिँ मेसरले हुनुहुन्छ, उमेर पाएको रहेछ नि। अब हाम्रो धर्मराज जवान अब पाको भइसकेपछि प्रभुले एउटा घन्टी बजाउनु भयो, धर्मराज अब तिमी एक्लै बस्नु असल हुँदैन। तिम्रो लागि मैले जोडी तयार बनाइसकेको छु। बाइबलले देखेर फेरि प्रभुले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। इट इज नट गॉड दैट मेड भनेको छ। राम्रो छैन त्यो मान्छे जो एक्लै बस्छ। अब किन छैन भने यसको पनि कारण छ कि एक्लो मानिस असल छैन भन्ने कारण मैले तपाईँको बिचमा 5वटा कारणहरू राख्छु तपाईँहरूको बिचमा है। पहिलो कुरा चाहिँ एक्लो मानिस निराश हुन सक्छ। फ्रस्ट्रेट भन्छ अङ्ग्रेजीमा, फ्रस्ट्रेट हैन। लनली पर्सन गेट्स फ्रस्ट्रेट भनेको एउटा मान्छे फ्रस्ट्रेट भनेको एक्लो मान्छेलाई केही गर्ने आँट हुँदैन के। अहिलेसम्म नै हाम्रो धर्मराजले व्यापार गर्ने योजना बनाउनु भएको होला, केही योजना त बनाउनु भयो, तर कति घरिघरि आमा बाउसँग सल्लाह दिनु। अब चाहिँ अमृता र साइनीले भन्नुहुन्छ, जुन तपाईँले काम सुरु गर्नुहोस्, ब्याक सपोर्ट छैन। आमेन, गर्नुहोस् काम सुरु। हाम्रो आजको दुला धर्मलाई उत्साह आउँछ क्या, मलाई पछाडिबाट ब्याक सपोर्ट गर्ने मान्छे हुनुहुन्छ। मैले जुनै पनि काम गर्नु एक्लो मानिस निराश हुन सक्छ, बाइबलले भनेको छ। एउटा भनाइ छ नि, एक्लो परानी खाला खरानी भन्छ के। यो संसारीको खानु होइन, यो बाइबलको कुरा होइन। एक्लो मान्छेले सकभर त्यो निराश हुन्छ, उसले केही गर्ने आँट्यो भने त्यही पनि बाइबलले भनेको छ एक्लो मानिस असल होइन है। अब दोस्रो कारण चाहिँ यहाँ के छ भने एक्लो मानिसले चुनौतीको कार्य गर्न सक्दैछ। निराश हुने मान्छेले आउने चुनौतीको सामना कसरी गर्छ? लोनली मैन क्यान नट डु च्यालेन्ज वर्क भन्छ के। चुनौतीको काम गर्न गाह्रो हुन्छ एक्लो मानिसलाई। घाटा लाग्ने हो कि साथ कोले दिने हैन, चुनौतीको काम गर्न सक्दैन। अब आजको दुलहीले मलाई बारम्बार उत्साह दिनुभयो भने त्यसले चाहिँ जति च्यालेन्ज जीवनमा आए पनि, जति चुनौतीहरू जीवनमा आए पनि दुवैजना ढाँटेर हुन्छ कि आफ्नो बुद्धि लगाएर हुन्छ कि
कसैलाई हार गुहार गरेर हुन्छ कि यो चुनौतीलाई उहाँले चिरफार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आमेन। यसै कारण बाइबलले के भनेको छ भन्दाखेरि एक्लो मानिस असल छैन। तेस्रो फेरि यहाँ भनेको छ एक्लो मानिस लक्ष्यविहीन हुन्छ। लोनली पिपल आर एमलेस। एम कुनै पनि एम हुँदैन क्या त्यसको जीवनमा, एमलेस भनेको छ क्या। अब यो सबैलाई हुन्छ भन्ने त होइन, तर प्रायः जस्तो के अब अहिलेसम्म पनि हाम्रो घरबाट चाहिँ साथीको घरमा गयो, केही खायो केही सुत्यो, अनि कसैका जुत्ता बाहिर लगाएर हिँड्यो, कसैको कपडामा लगाएर हिँड्यो। आज गएको छ फलाना साथी गयो, भोलि गएको लक्ष्य हुँदैछ। अब उहाँहरू विवाह भएर घरमा गइसकेपछि सबैभन्दा पहिले लक्ष्यकै नाम हुन्छ कि है। अब हामीले विवाह गरिसकेपछि यो काम गर्नुपर्छ। अलिकति घर पनि राम्रो बनाउनु पर्यो, भाँडाकुँडा पनि राम्रो हुनु पर्यो, बेड बिस्तर राम्रो हुनु पर्यो। हाम्रो घरमा पाहुना आउँछन्, ल अब हामी दुवैजना मिलेर अब अलिकति राम्रो जीवन कसरी जिउने है। ल तपाईँले नोकरी गर्नुहोस्, म यो काम गर्छु। आफ्नो जीवनमा लक्ष्य उद्देश्य हुन्छ। यत्रो मान्छेले के घरमा हाम्रो खायो, भाइको साथीसँग बस्यो, उता गएर साथीसँग बुझ्यो, आज नेपालमा भोलि पोखरा काठमाडौँ भुलिएको छ। अब त के भन्छ विवाह गरिसकेपछि कुकेसो लागिहाल्छ कि कुकेसो भनेर बुझ्नु। अब त उहाँ लापरवाही प्रकारले हिँड्न पाउनुहुन्न। अब त आजको दुधाई अमृता रसाई हजुर खबरदार नाटकको तपाईँ कुन काममा जानुभयो, स्पष्टीकरण दिनु भयो, किन जानुभयो, के कारणले जानुभयो। यहाँ पछाडिको हाम्रो घर निर्माण हुँदैन। हालेलुया। त्यहाँबाट बाइबलले भन्छ एक्लो घरमा असल छैन है। अब चौथो कारण चाहिँ एक्लो मानिस जीवनमा जति आनन्दित हुनु पर्यो त्यति हुँदैन के हुँदैन। जति आनन्दित खुसी देखिनु पर्यो त्यति देखिँदैन है। जब श्रीमान श्रीमती भइसकेपछि एकअर्कालाई हौसला दिने, उत्साह दिने होइन, परिवारमा एउटा अचम्मै प्रकारको आनन्दका कुराहरू आउँछन् कि एउटा अचम्मै प्रकारको खुसीका कुराहरू आउँछन् होइन। डर हुँदैन, कसैले दोष पनि लगाउँदैन। उकालो चढ्दाखेरि चढ्न सकेन भने पछाडिबाट ब्याक सपोर्ट गर्ने मान्छेहरू छन्, अनि उनीहरूको जीवन आनन्दित हुन्छ। पाँचौँ कुरा, अन्तिम कुरा हामी हेर्दैछौँ। एक्लो मानिस आदरणीय त आदरणीय अब हुन्छ, तर त्यति आदरणीय हुँदैन क्या, त्यति रिस्पेक्ट गरिँदैन एक्लो मान्छे। जहाँ पनि गएपछि नै भाइ बिहा गर्नुभयो, नै बिहा गराएको होइन। तपाईँको उमेर त 30-40 वर्ष किन बिहा गर्नु भएको छैन, अलिकति पछाडि हाल्यो। अर्कोले बिहा गर्नुको कारण के छ होला, श्रीमती पाल्न नसक्या, जहिले पनि उसको बारेमा नेगेटिभ कुरा मात्रै भइरहेको छ कि। फेरि कोही पाउन जाँदाखेरि पनि यो फिमेल मान्छे नै होसियारी यहाँसम्म नि म आफ्नै बारेमा भन्नु। मैले विवाह गरेपछि 7 वर्ष हामी श्रीमान श्रीमती अलग्गै बस्छौँ कि। यो बाँकीमा चाहिँ एकजीको हाम्रो अवसरमा के हुन्छ, म त्यो अवसरमा जाने पनि डर लाग्यो कि। जो भेट्यो ए भाइ तपाईँ श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन छैन होइन पढ्न कहाँ हुन्छ श्रीमान श्रीमती सँगै गर्नुपर्छ। फेरि अर्को काम होइन तपाईँलाई केही शारीरिक समस्या त छैन, फेरि अर्को मलाई वाक्कै टिक्कै लागेर कतिपल्ट त ठुलोसँग टिक्का लाग्यो जस्तो लाग्यो कि। अहिले म र मेरो परिवार सँगै बस्दाखेरि कहिले औँला खड्याउँदैन कि। अनि त्यति बेला जवान बहिनीहरूसँग हिँड्दाखेरि पनि टिका टिप्पी गरिहाल्यो क्या। श्रीमती एरियामा छ त्यो बढी बहिनीहरूसँग हिँडेको एकको लागेर एकको मान्छेलाई जति रिस्पेक्ट गर्नुपर्ने त्यति हुँदैन। त्यस कारणले बाइबलले सही कुरा बताएको छ। हालेलुया। आज तपाईँ विश्वास नगर्ने पनि यहाँ हुनुहुन्छ भने विवाह गर्नु पाप होइन। कोरिन्थीको पुस्तकले बताउँछ यदि सक्छौ भने म विवाह नगरेर अरूको सेवा गरेर बस्छु भनेर सोध्छ भने त्यो पनि असल भइसक्यो है। तर विवाह गर्नु चाहिँ कुनै पाप होइन। ईश्वरले चाहिँ नर र नारी गरेर बनाउनु, स्त्री र पुरुष दुई जाति। आज त संसारमा नेपालमा 103 कति जाति छ। यति सानो देशमा 3 करोड जनता भएको देशमा 103 जाति हो। अब यहाँ यसो हेर्दाखेरि कति जाति देख्नुहुन्छ?
तपाईँले इमानदारी पूर्वक भन्नुभयो भने म फलाना जातको भने म चिन्नुवा नत्र भने आँखाले देख्दाखेरि महिला र पुरुष बाहिरले पनि केही गर्छ हामी त्यस कारणले विवाह गर्नु चाहिँ पाप होइन। अनि जब परमेश्वरले मानिसलाई देख्न रहन असल छैन भन्ने कुरा गर्नुभयो त्यो पछाडि परमेश्वरले विभिन्न कुराबाट बनाउने विचार गर्नु तर बनाउनु भयो। आजको दुल्हाको मुटुको छेपको एउटा हिस्साबाट जसलाई करङ भनिन्छ है एउटा करङबाट चाहिँ आजको दुल्है अमृतालाई परमेश्वरले बनाउनु भयो। हामी खुट्टाबाट पनि होइन टाउकाबाट पनि होइन कहाँबाट मुटुको नजिकको एउटा हिस्सा एउटा अङ्ग करङबाट बनाउनु भयो है। कतिले भन्छ नि अन्य मानिसहरूले खुट्टा भयो त जुत्ता त कति कति श्रीमतीले जुत्ता त्यस्तै होला मुटुको छेउबाट आमेन। यस कारणले वचनले बताउँछ हामीलाई अब श्रीमान श्रीमती दुईटा शरीर होइन त्यो एउटै शरीर हो किनभने पुरुषको अङ्गबाट स्त्रीलाई बनाइएको छ। अब त अमृतालाई अलिकति दुख्दाखेरि हाम्रो आजका दुल्हाको मन पनि दुख्नु पर्यो हैन। तपाईको खुट्टामा ठेस लाग्यो भने सबैभन्दा मुखले ऐया गर्छ त्यहाँबाट तुरुन्तै हात त्यहाँ गएर हातले बसाल्ने काम गर्छ हेर्नुहोस् त। अब एउटै शरीर भइसकेपछि उहाँहरू अब अलग हुन सक्नुहुन्न किनभने परमेश्वरले एउटै शरीरबाट निर्माण गर्नुभएको छ। त्यो पछाडि प्रभुले भन्नुभयो जब त्यो स्त्री बनाइसकेपछि आशीर्वाद दिनुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ फल्दै र फुल्दै फल्दै र फुल्दै फल लागेको रुखको प्रचार गर्नुपर्छ कसैले। तपाईँको बारीमा आँप फल्यो भने आँप पार्यो भने तपाईँको घरमा आउनेले चाहिँ ओ होइन यो आँप छ क्या तपाईँको घरमा भन्छ त्यो बास्ना आइरहेको हुन्छ क्या फलको बास्ना। फुल पनि त्यही हो। हिजोमा रुपैयाँमा हाम्रो चाहिँ त्यो रुपैयाँ चर्चमा चाहिँ उहाँहरूको 12 वर्षको एउटा वार्षिक कार्यक्रम एनिभर्सरी मनाइराख्नु भएको थियो। त्यहाँ एउटा यति राम्रो फुल रहेछ कि गेटमा फुल लगाएको म भित्र बसिरहेको बास्ना आइरहेको छ कि पछि त्यो त्यहाँ कन्टिनेन्टले सोधिहाल्यो कि यो कसरी सर्छ यो फुल भने कि ल म यो फुलको खुट्टा राखिदिन्छु भन्ने फुल। अब उहाँहरूको जीवन पनि फल्दै फुल्दै जानु पऱ्यो कि आजका विवाह दिने पास्टरले अमृताको जीवन कस्तो छ आफ्ना यति राम्रो छ फुल जस्तै सुगन्धित छ फल जस्तै अरूलाई एकदमै आनन्दित दिने जीवन वा मण्डलीमा परिवारमा समाजमा उहाँको जीवन फल्दै र फुल्दै जानुपर्ने हुन्छ। अब म अन्ततिर आइपुगेको छु। अब पति र पत्नीको जिम्मेवारीको कुराहरू हामी गर्नेछौँ। यो त सधैँ जीवनमा सिक्ने कुरा हो। यदि हामीले एबिसीको पुस्तकलाई तपाईँ र मैले पढ्यौँ भने त्यस पत्नी र पतिको एउटा कर्तव्य अथवा जिम्मेवारीका कुराहरू छन् है। के भनिएको छ भने पतिको जिम्मेवारी विशेष दुईटा कुरालाई फोकस गरिएको छ है। हुन त जिम्मेवारी थुप्रै होला तर त्यहाँनिर दुईटा कुरा हामीले पाउँछौँ। पहिलो कुरो के छ भने हे पति हो आफ्ना आफ्ना पतिलाई क्षमा गर्नु आफ्ना आफ्ना पत्नीलाई आफ्नो शरीरलाई चाहिँ माया गर्नु। कहिले यो नेपाली समाजमा माया प्रेमका कुरा गर्नु हुँदैन भन्छ कि बुढाबुढी मान्छे माया प्रेमको कुरा गर्ने जुन कुरा सही हो त्यो कुरा हामी गर्नु होइन अरू भाइ बहिनीले के गर्छौँ त्यो व्याख्या गर्नु। बाइबलले के भन्छ भने हे पति हो आफ्ना पत्नीलाई माया गर। कस्तो प्रकारको माया गर? आफ्नो शरीरलाई जस्तै माया गर। किन भनिएको छ भन्दाखेरि तपाईँहरूलाई यसको व्याख्या गर्न चाहन्छु है। आजको दुलही अमृता रसाई ठुलो बलिदान आज अमृता रसाईले जीवनमा
सबैभन्दा ठुलो बलिदान गर्दैछ। त्यो बलिदान के हो भन्दाखेरि आज अमृताले आफ्नो आमाको माया, बाउको माया, भाइ बहिनी, मण्डली, पास्टर, अगुवाहरू, गाउँ समाज, उहाँको कति साथीहरू सबैको मायालाई बिर्सिएर आजको तुलना धर्मराजसँग जाने। योदेखि ठुलो बलिदान के हुन सक्छ? सबैको माया हेर्नुहोस् त, यहाँ अन्यले गर्नै सक्दैन भने सबैको मायालाई बिर्सिएर एकजना धर्मराजसँग जाने। अहिले पनि यहाँ प्रश्न सोधे भने हाम्रो अमृताले चाहिँ खै धर्मराजको ब्याङ्क ब्यालेन्स कति छ कहिले सोधे, धर्मराजको घर कत्रो छ आएछ, धर्मराजको एजुकेसन कति छ आएछ। मात्रै धर्मराजले मलाई माया त्यही हो, बुझ्नुभयो? अब अमृता रसाइली धर्मराजको घरमा गइसके भने धर्मराज आजको दुलालाई मेरो सल्लाह, तपाईले श्रीमान श्रीमतीको मात्रै माया नगर्नु, तपाईले कति माया गर्नुपर्छ याद गर्नुहोस्। अमृताले पहिले त आमा बाउलाई बिर्सिनु भयो तपाईको लागि, कहिले कहिले अमृताको लागि आमा बुवा बन्दिनु, तपाईको लागि भाइ बहिनीलाई बिर्सिनु भयो, कहिले कहिले अमृताको लागि भाइ दाइ बन्दिनुहोस् तपाई। यो श्रीमान श्रीमतीको मात्रै मायाको कुरा छैन यहाँ। अमृताले तपाईको लागि साथी भाइलाई बिर्सिनु भयो, कहिले कहिले साथीहरू बन्दिनुहोस्। यति धेरै माया दिन सक्नु पर्यो श्रीमान, मेरो सबै हुन त हाम्रो लागि खुसीको कुरा हो, रमाएका छौँ। तर अमृताको लागि मलाई आशा लाग्छ उहाँको परिवारको लागि यो रमाइलो हुँदैन। यति धेरै नै बिर्सिनु भनेको सानो कुरा होइन। त्यसै कारण बाइबलले के बताउँछ भने हे पति हो आफ्नो पत्नीलाई आफ्नो शरीरलाई चाहिँ माया गर। आमेन। त्यो गर्न सकिँदैन सकिँदैन त्यो कुरा विचार गर्नुहोस्। अब त घरमा गइसकेपछि कहाँ छ आज? साथीसँग गएको छ, भोलि कहाँ छ? हो त्यो होइन। अब त मैले ल्याएको श्रीमतीले सबै कुरा त्यागेर आएको छिन्। मैले उनलाई माया गर्नुपर्छ, आमाको माया, बाउको माया, भाइ बहिनीको माया, साथी सङ्गीको माया। मैले पनि मेरो श्रीमतीलाई यी माया प्रेमको कमी हुने दिने छैन। त्यो कमिटमेन्ट, त्यो प्रतिज्ञा आज धर्मराजले गर्नुपर्छ प्रभुको वेदीमा। बिहा गर्न त सजिलो हुन्छ, तर त्यो बिहाको नियमहरू पुरा गर्न गाह्रो छ। त्यसै कारण बाइबलले भनेको छ आफ्ना पत्नीले आफूलाई जस्तो। कहिले कहिले हाम्रो परिवारमा देख्छौँ के बुढा टाउको दुखासै बगाउनु पर्छ, टाउको दुखाछ खानु। श्रीमतीको टाउको दुखेपछि श्रीमानको टाउको दुख्नु पर्यो, त्यो भएपछि होइन। याद गर्नुहोस् यो विवाहको जिम्मेवारी वहन गर्नुपर्छ है। दोस्रो कुरा चाहिँ यहाँ के भनिएको छ भने हे पति हो आफ्नो पत्नीलाई हेरचाह गर, सुरक्षा गर। अब हाम्रो दुलै आज अमृता रसाइलीले आफ्नो हात उचालेर म तपाईको शरणमा आइसके भनेर उहाँले आफ्नो जीवन समर्पण गर्ने सक्छ। अब अमृताको हेरचाह गर्ने, सुरक्षा गर्ने अनि हरेक कुराको जिम्मेवारी चाहिँ आजको दुल्हा धर्मराजको कानमा आइसकेको छ। त्यो कुरालाई हामीले वहन गर्नुपर्छ। अब अमृता रसाइलीले धर्मराजको म सुरक्षित छु, मेरो माथि श्रीमान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, म अब सुरक्षित छु भन्ने कुरा चाहिँ अब उहाँले महसुस गर्न सक्नुपर्छ। अब पतिको कर्तव्य भन्दाखेरि त अब पत्नीहरूलाई त खुसी लागेर पत्नीको पनि जिम्मेवारी छ, पत्नीको मात्र छैन, पतिहरूको पनि जिम्मेवारी, आजको दुलहीको पनि जिम्मेवारी छ फेरि है। दुलहीको जिम्मेवारी के छ भने एफिसीको पुस्तकमा त्यहाँ लेखिएको छ श्रीमती हो श्रीमानको अधीनमा बस। अधीनमा बस भन्ने कुरा चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने अब अमृता चाहिँ श्रीमानसँग गइसकेपछि अब धेरै कुराहरू श्रीमानसँग सोध्नुपर्ने हुन्छ, शेयर गर्नुपर्ने हुन्छ, सल्लाह लिनुपर्ने हुन्छ, आफ्ना मनका कुराहरू बाँड्नुपर्ने हुन्छ। अब हातले गर्नु त अब त्यो मिल्दैन। अब माइक जाने मन लाग्यो, श्रीमानलाई सोध्नु छैन, झोली झाप्टी बोक्यो, कुइले हिँड्ने होइन। अब त श्रीमानसँग बसेर हजुर मेरो आमाको मेरो बुवाको धेरै माया लागेको छ, मलाई माइत जाने मन लागेको छ, सल्लाह लिनु पर्यो।
आजको दुलाले भन्नुहुन्छ ठिकै छ कि तिम्रो आमा बाबा तिमीलाई मात्रै माया लाग्यो मलाई पनि माया लाग्यो जाउँ न त दुईजना हालेलुया दुवैजना माइत आउँछन् हालेलुया हालेलुया प्रभुको स्तुति होस्। आज साथै तपाईँ र हामीले यी वचनबाट सचेत रहेका छौँ। आज के कुराहरू बुझेका छौँ। कहिलेकाहीँ मानिसको जीवनमा यस्ता श्रीमान श्रीमतीहरूमा आउने समस्या सङ्कटहरू यो परमेश्वरको डर र भय तपाईँ हाम्रो जीवनमा हाम्रो भयो भने परमेश्वरको आदर गरेर हामीले गर्यौँ भने यस्ता कुनै कुराहरू मानिसको जीवनमा श्रीमान र श्रीमतीको जीवनमा आउने छैनन् र हामी यही कामना गर्दै अगाडि बढ्छौँ। अब विशेष कुराहरू हामी प्रभु हम धन्यवाद देना चाहते हैं आज के इस सुंदर दिन के लिए। इस विवाह में सबको आपने एकत्रित किया, धन्यवाद। जगह जगह से लोगों को लेकर आया और हम सब मिलकर यहाँ पर बैठे हुए हम उनको पवित्र विवाह में एकजुट करते हैं। परमेश्वर पिता प्रार्थना करते हैं कि अभी का विवाह का कार्यक्रम हमारे बीच में आया है उसके लिए वचन के अनुसार और देने के लिए विशेष तौर पर दुल्हा दुल्हन परमेश्वर से सीख कर आगे बढ़ने के लिए सहायता करेंगे। आगे के सारे कार्यक्रम को आपके पवित्र आत्मा की अगुवाई में चलाइए। आदर महिमा आपको देते हैं यीशु मसीह के नाम से धन्यवाद पास्टरजीलाई अनि प्रार्थना गरेर जानुभएको छ। यतिखेर हामी अब कसको कहाँको केटा कहाँको केटी अनि कसरी विवाह गराएर हुँदैछ भन्ने तपाईँलाई खुदै लागेको होला। अनि पहिले भन्नुपर्थ्यो होला, मलाई अहिले तपाईँहरूलाई जानकारी गर्न चाहे। दुलहाको नाम त तपाईँले सुनिसक्नुभयो, धर्मराज चनारा हुनुहुन्छ। यहाँनिर मण्डलीको नाम चाहिँ तपाईँहरूलाई म भन्न चाहे मेलोन ज्योति एजी चर्च नलगढा नगरपालिका 2 का मण्डलीको सदस्य हुनुहुन्छ। अनि दुलही अमृता रसाईले जीवन ज्योति एजी चर्च नारायण नगरपालिका 1 दैलेख को हुनुहुन्छ। विवाहको करार बाँधिँदैछ। जाजरकोट र दैलेखको मिलन हुँदैछ। हालेलुया। जाजरकोट र दैलेखको मिलन हुँदैछ। कहाँ हुँदैछ? आज तपाईँले यो होटल नभन्नु होला, यो कोलपुरमा आराधना नाच्ने चर्च भन्नु होला है। आज कोलपुर नाच्ने चर्चमा यो दुईको मिलन हुँदैछ भन्ने कुराहरू बुझिदिनु होला। आज यो चर्चको पुलपेट हो। हालेलुया। आज प्रभु परमेश्वरको उपस्थिति यहाँ छ। आमेन। हालेलुया। अनि जहाँ हामी छौँ त्यहाँ प्रभुको उपस्थिति हुनेछ। त्यसै कारणले आज तपाईँहरूले अप्ठ्यारो नमान्नु होला। यहाँ होटलमा भए यहाँ पनि परमेश्वरको पूर्ण उपस्थिति छ। हालेलुया। पूर्ण उपस्थिति छ। त्यसै कारणले आज हामी अब करारको समय आएको छ। करारको समयलाई लिनको लागि हाम्रो आदरणीय रेभरेन्ड पास्टर बिर्खा बैलकोटीजीलाई म आग्रह गरेँ र हामी यहाँ पुलपेट बोलाउने छौँ। सबैजनाले ताली बजाएर उहाँलाई हामी यहाँ निमन्त्रण गर्दछौँ। अनि विशेष हाम्रो पास्टर गङ्गावली जसले एकदमै राम्रो जिम्मेवारी आफ्नो तर्फबाट पुरा गर्नुभएको छ। पास्टर अनि उहाँको परिवार अनि उहाँको यो कोयर टिमलाई एकदमै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो उहाँहरूले अगुवाई गर्नुभएको छ।
आराधना गर्नुभएको छ। अनि पास्टरले एकदमै राम्रो आफ्नो जिम्मेवारीलाई पुरा गर्नुभयो। म उहाँ र उहाँको सम्पूर्ण अनि टिमलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर म यतिखेर यहाँनिर जो जुला पक्षबाट आउनुभएको छ हाम्रो पास्टर सुबिलाल म उहाँलाई अनि त्यसपछि दुलहाको सम्पूर्ण जति टिम विशेष गरेर अनि दुलहाको बाबा आमा दाजुभाइ जति पनि आउनुभयो जति टिम आउनुभयो तपाईँहरूलाई पनि दुलैको पाखो तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। अनि हाम्रो बहिनी अनि भाइ चन्द्र किरण अनि बहिनी लक्ष्मी किरण दुवैजनाको निम्तालाई स्वीकार गरेर विभिन्न ठाउँबाट आउनुभएका आदरणीय पाठकजीहरू हाम्रो पाठहरू पनि आउनुहुन्छ। दानियल यहाँ हुनुहुन्छ, हाम्रो पास्टर नन्दलाल, यहाँ दैबाट धेरै अगुवाहरू अनि आउनु भएको छ। अरू विभिन्न ठाउँबाट पनि तपाईँ जतिजना आउनुभयो आफ्नो व्यस्ततालाई एकदमै थाती राखेर तपाईँ सबैलाई पनि हाम्रो बहिनी चन्द्र लक्ष्मी किरणले पनि तपाईँहरूलाई स्वागत भनिसक्नु भएको छ। फेरि पनि म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। तपाईँ जतिजना यहाँनिर हुनुहुन्छ तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। क्रिस्चियन नन क्रिस्चियन मण्डली भनेको घर होइन, मण्डली भनेको तपाईँहरूमा हो, चर्च भनेको तपाईँहरूमा हो। जहाँ अहिले पाठन गर्नुभयो, जहाँ हाम्रो भेला हुन्छ त्यही मण्डली प्रभुति हुनुहुन्छ। त्यही भएर हामी आज यो पवित्र स्थानमा छौँ। आज यो पवित्र यसलाई प्रार्थना गरिएको छ र पवित्र पिल्याइएको छ। हालेलुया। धेरै विवाहहरू टाढोमा क्रिस्चियन विवाहहरू हुँदै आएका छन् र यो अझ विशेष यहाँ हुनुको कारण चाहिँ यो लकडाउनको बेलामा अलिकति सर्टकट त्यो 25जना भेला हुन पाइने बेलामा विवाह गर्नुपर्छ कि भनेर हामीले कुलतिर यसो मिलायौँ। अर्को हामीलाई सुविधा चाहिँ जाजरकोटबाट आउनु पनि सजिलो होस्, हामीलाई पनि सजिलो अलिकति मध्ये ठाउँ राम्रो होस् भन्ने प्रकारले गऱ्यौँ। तर अलिकति कोरोनाको कति कुरा बढ्दै गएको हुनाले हाम्रो त्यो विवाह कार्य सम्पन्न हुन सकेन। विविध कारणले गर्दा ढिलो भयो। अनि त्यसले गर्दा हामीले पुलपुलमै गरौँ भन्ने विधो गरेर यसरी नै भयो र जे गरौँ त प्रभुले असल गर्नुहुन्छ। हालेलुया। सबै कुरा असल भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। यो पवित्र विवाह भने हाम्रो आमाबाई अझै राम्रो हुन्थ्यो त बाहिरतिर आउनु भएको छ। यो चाहिँ पवित्र विवाह भनेर अनि हाम्रो लिखित छ। एकजनाले मलाई के सोध्नुभयो भने अलिकति मैले यसलाई थोरै भन्नुपर्ने भयो। यो किन शुभ विवाह नभएको, किन पवित्र विवाह हजुर भनेर मसँग प्रश्न गर्नुभयो। आजको बिहामा त होइन, अर्को कुनै पहिलाको विवाहमा आज त्यस्तो प्रश्न कोहीले गर्नु भएन। तर मलाई कसैले सोध्नुभयो किन शुभ विवाह नभएर पवित्र विवाह, किन शुभ विवाह मिल्दैन भनेर अनि उहाँले मसँग प्रश्न गर्नुभयो। र अनि मैले उहाँलाई भने मानिस धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ मानिस सबै पापी छन्। याद गर्नुहोस् है, धर्मशास्त्र बाइबलले के भन्छ भने धर्मी कोही पनि छैन, सबै पापी छन्, सबैले पाप गरेका छन् भनेर बाइबलले हामीलाई बताएको छ। तर हामीहरूको विभिन्न संस्कारबाट उद्धार मुक्ति खोज्नेहरूलाई मुक्ति ल्याएर आउनुभएका यसु प्रभुले मुक्तिदाता हुनुहुन्छ। यसुले धर्म ल्याएर आउनु भएन। यसु प्रभु क्रिस्चियन धर्मको संस्थापक, इसाई धर्मको त्यो प्रमुख व्यक्ति र धर्मको ज्ञाता होइन, सबै पापीका मुक्तिदाता हो। यो चाहिँ हामीलाई मेट्रोमा घाम लाग्यो, घामको त लागेको छ, कतै लाग्यो होला है। बत्ती लाग्यो, धन्यवाद छ लागि। त्यसकारण अनि
मैले उहाँलाई भने हामी पवित्र गरे विश्वास गरेका कारण उनीहरू एउटा पवित्र प्रभुका छोराछोरी भएका कारण आज उनीहरूलाई हामी पवित्र विवाहको बन्धनमा ल्याउँदैछौँ। अब उनीहरू येशूमा पवित्र भएका छन्। शुभ विवाह हाम्रो दैलेखमा आज पनि एउटा विवाह छ। हाम्रो दैलेखमा आज पनि एउटा विवाह छ। तर त्यो विवाह कस्तो छ भने छोराको पनि बिहा गर्ने बेला मलाई लाग्छ त्यो 12-14 वर्ष कि कतिको भयो दलबहादुर दाइ हाम्रो दलबहादुर दाइ आज हुने विवाहको त्यो आमाको छोरा कति वर्षको छ तपाईँको सामुदायिकको छोरीको छोरा लगभग 7-8 वर्ष कि 12-13 वर्षको छ। तर आमा र बाबुको आज बिहा हुँदैछ। उहाँकै क्रिस्चियन मान्छे छोरा चाहिँ अब त्योभन्दा कान्छो त कतिको भए केटो छोरा 15-16 वर्ष कि 12-13 वर्षको भयो। तर आज बुवा आमाको सायद त्यहाँ बिहा हुँदैछ। एकजना हाम्रो भाइ यहाँ आउनुपर्ने उहाँ येशू प्रभु मानव जातिका मुक्तिदाता हुनुपर्छ र येशूले धर्म होइन धार्मिकता ल्याएर आउनुभयो र हामीलाई धार्मिकता धर्म गरेर होइन धार्मिकतामा जिएर देखाउन सिकाउनु भएको छ र हाम्रो दुला दुलहीले पनि त्यसै गर्नुभएको छ र गर्नुहुनेछ। हुन्छ, मेरो भनाइलाई मैले यहाँ राख्दै छोटो मैले अलिकति यो तपाईँलाई भने अब म विशेष भागमा जाँदैछु र विशेष म यो अवसरको लागि पनि धन्यवाद भन्न चाहन्छु र अनि अब हामी विवाहको विशेष भागमा जाँदैछौँ। केटाको पक्षबाट मैले यहाँनिर हुन्छ यहाँनिर हाम्रो अत्त सुदराका छोरा र शिला कुमारी जोदराका छोरा धर्मराज जोदरा र चन्द्रकिरण विकोको छोरी लक्ष्मी किरण विकोको छोरी अमृता रसाइली दुईको बिचमा आज हामी यो पवित्र विवाहको करार बाँड्न गइरहेका छौँ। त्यसले गर्दा तपाईँहरू सबैजनाले मलाई थोरै समय दिएर सुन्नुहुनेछ भन्ने म आशावादी छु। हाम्रो विवाहको वचन दिने पास्टरले सबै कुरा हामीलाई भनिसक्नु भएको छ र अब अहिले हामी अब यो पवित्र विवाहको करारमा जाँदैछौँ। तपाईँहरू सबैलाई भन्नुपर्ने कुराहरू अबका दिनहरूमा जुन दुला र दुलहीको पवित्र विवाहको करार हामी बाँड्दैछौँ, आउँदा दिनहरूमा उहाँको विरोधमा कसैले पनि केही पनि बोल्न पाइने छैन। विवाह पश्चात कसैको विरुद्धमा अनि बोल्ने अधिकार कसैलाई पनि छैन। बाइबलमा लेखिएको छ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले छुट्याउने प्रयत्न नगरोस्, है बाइबलमा लेखिएको खण्डहरू। त्यो भएर कति मानिसहरूले हुँदा नहुँदा कुरा गरेर डिभोर्स गराइदिनेसम्म हुन्छ। तर तपाईँलाई आज साक्षीको रूपमा यहाँ राखिएको छ। तपाईँ सबैजना विवाहको भोज मात्रै होइन, विवाहको उत्सवमा मात्रै होइन, विवाहको साक्षीको लागि पनि तपाईँहरू हुनुहुन्छ। र एउटा कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, केटा र केटी दुवैको अघि यहाँनिर वचन दिनेले पनि भन्नुभयो, संस्थाले पनि भन्नुभयो उनीहरूको कुराहरू। तर आजका दुला दुलहीको परिपक्व उमेरका हुनुहुन्छ। यसमा चाहिँ कुनै दुविधा र दुईमत छैन। तपाईँ कहिले पनि अनि केही सजाय हुनु पर्दैन। ढुक्क हुनुहोस्, पेटभरि खाएर जानुहोस्, फेरि कोही आधा खाएर जानु पर्दैन भनेर त्यस्तो छैन। पुरा उमेर पुग्नु भएको छ। यो पवित्र विवाहको करारमा जानुभन्दा अगाडि म अमृताको बाबा अनि आमालाई अगाडि बढाउँछु।
उत्तर दिनुहुन्छ। आजको जुले अमृता रसाइलको बुबा अनि आमालाई म केही प्रश्न गर्न चाहन्छु। आजका दुलहा धर्मराज चौधरासँग आजको दुलै तपाईँको छोरी अमृता रसाइललाई पवित्र विवाह करार बाँध्नको लागि के तपाईँ मलाई पूर्ण रूपमा फुल अधिकार दिन तयार हुनुहुन्छ? यदि हुन्छ दुईजनासँग अहिले हामी तपाईँलाई अधिकार दिन्छौँ, हामी त्यसमा राजीपूर्ति छौँ भनेर भन्नुपर्छ। ताली बजाइदिनुहोस्। भाइ बहिनीलाई हाम्रो दुलैको बाबा अनि आमालाई धन्यवाद हुन्छ। उहाँहरूले मलाई यो अधिकार दिनुभएको छ, उहाँहरू जानुहुनेछ। हुन्छ, अब म यो पुरा अधिकार पाएको छु। म उहाँको छोरीलाई दुलासँग अनि यो पवित्र विवाह गर्नको लागि अब चाहिँ अलिक मलाई सुन्नुपर्ने छ। हाम्रो आजको दुला अनि दुलैले मलाई अलिकति ध्यान दिनु होला। सधैँ तपाईँले सुनेको कुराभन्दा आजको कुराहरूलाई यो कति कुरा तपाईँको जीवनको लागि, यो जीवनको अन्तिम क्षणसम्मको लागि यो कुराहरू हुन्। हुनसक्छ तपाईँहरूले यसलाई नबिर्सिने प्रकारले कति कुराहरूलाई याद गर्नुपर्ने छ। र मैले आजका दुलहा धर्मराज नाम बिगारे फेरि मलाई भन्नुहोला। आजका दुलहा धर्मराजज्यूलाई म अलिकति केही प्रश्न गर्न चाहन्छु। आजका दुलहा धर्मराज चौधरालाई म केही भन्न चाहन्छु। तपाईँले आफूमाथि पवित्र र अठोट र पवित्र शपथ र जिम्मेवारी ग्रहण गर्न लाग्नु भएको छ। अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नु भएको यी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझै हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्दहरू र दुःख सुखहरू बाँडचुँड गर्नका लागि तिनले आफ्ना बाबा आमा बहिनी भाइ सङ्गी साथी मित्रतालाई परोसारेकी छिन्। र अब सुखमा दुःखमा सन्चोमा बिसन्चोमा राम्रोमा नराम्रोमा तपाईँसँगै रमाउने छिन्। तपाईँसँगै आफ्ना जीवनका आनन्दहरू बाँडचुँड गर्ने छिन् र ती तपाईँसँगै रहने र तपाईँको निम्ति जिउने उनले निर्णय गरेकी छिन्। अनि मैले भनेको कुरा आजका दुलहा हाम्रो धर्मराज चुरा तपाईँ स्पष्ट सुन्नुभएको भए तपाईँले भन्नुपर्ने छ, मैले सबै कुरा सुनेको छु। हुन्छ, धन्यवाद। अब म यही कुराहरूलाई म दुलैलाई पनि भन्न चाहन्छु। आजकी दुलै अमृता रसाइली विकल्प तपाईँले पनि गहन जिम्मेवारीहरू ग्रहण गर्नुपर्ने छ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको बेलामा, दुःखको बेलामा, आपतको बेलामा, विपद र समस्या र मानव कठिनाइ आएको बेलामा तपाईँको ठुलो सान्त्वनाको आशा राख्नेछन्, तपाईँको ठुलो सान्त्वनाको अपेक्षा राख्नेछन्। तपाईँका मुस्कानको लागि अति चम्किलो दिन हुनुपर्ने छ। तपाईँको स्वरहरू उनको लागि स्वादिलो सङ्गीत जस्तै, तपाईँको परिश्रम उनको लागि सबैभन्दा ठुलो सम्पत्ति र तपाईँको जगेर्ना तपाईँको उनको लागि कारिन्दापन हुनेछ। तपाईँका ओठ उनको लागि विश्वासयोग्य सल्लाहकार र तपाईँको प्रार्थना उनको लागि परमेश्वरको न्यायालयमा सक्षम वकिल जस्तै हुनुपर्नेछ। यदि मेरो कुरा स्पष्ट सुन्नु भएको भए आजको दुलैले भन्नुहुनेछ, मैले तपाईँका कुरा सुनेर बुझेको छु। एकचोटि ताली बजाउनुहोस् त। अब म उठ्नको लागि अनुरोध गर्छु। उहाँहरू दुवैजना उठ्नुहुनेछ। हुनसक्छ भने लोकन्थे कि लगन्थे के भन्छ उहाँहरू पनि है उठ्नु पर्नेछ।
यो चाहिँ मेरो माया गरिहाल्यो। अस्वास्थ्यमा यिनलाई आफैसँग राखी यिनको राम्रो हेरविचार गर्नुहुनेछ। तपाईँ दुवैजना बाँचुन्जेल मृत्युले अलग नगरुन्जेल यिनको लागि तपाईँ जिउनुहुनेछ। धन्यवाद। अब म यही प्रश्न आजको दुवैलाई पनि गर्न चाहन्छु। आजको दुवै अमृता रसायनिक यस क्रिस्चियन विवाहका सौभाग्य र जिम्मेवारीहरूलाई तपाईँले एकदमै राम्रोसँग बुझ्नु भएपछि, पूर्ण रूपमा अनि जान्नु भएपछि विवाहको पवित्र जीवनमा यसरी जिउनका लागि आजका दुलहा धर्मराज सोदरलाई आफ्ना विवाहित पति हुनका लागि लिन अथवा स्वीकार्न राजी हुनुहुन्छ? के तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, आदर गर्नुहुन्छ, सान्त्वना दिनुहुनेछ? रोग बिमार स्वास्थ्य अस्वास्थ्यमा यसलाई आफैसँग राखेर यिनको हेरविचार गर्नुहुनेछ? हामी दुवै बाँचुन्जेल मृत्युले हामीलाई नछुटाएसम्म म उहाँसँग प्रसन्न रही उहाँको साथमा रही उहाँलाई प्रेम गर्छु भनी वचन दिनुहुन्छ? एउटा तारिक हुन्छ। अब उहाँहरूले यो कुरा गर्न सक्नुभयो। हुन्छ, आउनुहोस् हामी उहाँलाई अब तपाईँले मेरी विवाहित पत्नी हुनका लागि लिन्छु, विवाहित पत्नी हुनका लागि लिन्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा रोगमा बिमारमा स्वास्थ्य अस्वास्थ्यमा म तिमीलाई आफैसँग राख्नेछु र मृत्युले नछुटाएसम्म म तिमीलाई प्रेम गर्नेछु। म तिमीप्रति सधैँ सबै समय प्रसन्न रहनेछु र त्यसबेलासम्म म तिमीलाई म मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार म यसै गर्नेछु। हुन्छ, दुवैले पनि हामीलाई यसरी नै वचन दिनुहुनेछ। म अमृता रसाइली तपाईँ धर्मराज सुधारलाई मेरा विवाहित पत्नी हुनका लागि लिन्छु। एक दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनमा गरिबीमा स्वास्थ्य अस्वास्थ्यमा म तपाईँलाई आफैसँग राखी तपाईँको राम्रोसँग हेरविचार गर्नेछु, प्रेम गर्नेछु। म तपाईँप्रति सबै समय सबै बेलामा प्रसन्न रही मृत्युले नछुटाएसम्म म तपाईँको साथ रहनेछु। परमेश्वरको पवित्र विधि अनुसार म यसै गर्ने
यसरी मुखले बोलेर सबै वचनहरू दिनुभएको छ। अलिकति मैले यहाँनिर अर्को पनि एउटा गर्नेछ। अनि हाम्रो केटाबाट फेरितिर फर्केर यो पढेर उहाँले सबैले सुन्ने गरेर सबैले बुद्धि गरेर पढ्नुहुनेछ। तिमी अमृतको मेरी विवाहित पत्नी हुनका लागि दिन्छु। आजको दिनदेखि उसको सुखमा असल राम्रो सन्चो बिमामा मेरो जीवन हरेक दुःख सुख कष्टहरू जसमा म आउँदैछु त्यति राखी तिम्रो म राम्रो हेरचाह गर्नेछु। तिम्रो कुनै पनि शारीरिक मानसिक आर्थिक भौतिक विवाहपछि प्राण आत्माको सक्दो हेरविचार गर्नेछु। आफूले यो जीवन रहन्जेल वा मृत्युले तिमी र मलाई नछुट्याएसम्म म तिमीलाई प्रेम गर्नेछु, पसन्द भइरहनेछु। तिम्रो र मेरो जीवनको अन्त्यसम्म माया गर्ने प्रक्रिया दिन्छु। आज उपस्थित सम्पूर्ण परमेश्वरका भजन परमेश्वर पिता पुत्र पवित्र आत्माको उपस्थितिमा यो प्रक्रिया दिन्छु। आमेन। हुन्छ, धन्यवाद। अब हाम्रो दुलै नानीले पनि यो पढ्नु। हामीलाई दुलै नानीले पनि पढ्नुहुनेछ। म अमृतको बसेको दिन्छु नि तपाईँ धर्मलाई चलाएर हुनका लागि लिन्छु। आजको दिनदेखि उसो सुखमा दुःखमा असलमा असल काममा संजोग सन्चोमा रोग बिमारमा तपाईँको जीवनमा आउने हरेक दुःख कष्टमा स्वास्थ्यमा म आफैसँग राखेँ। तपाईँ कुनै शारीरिक मानसिक आर्थिक भौतिक र व्यवहारपछि तपाईँको सर्वाङ्ग जीवन प्राण आत्माको सक्दो हेरचाह गर्नेछु। हाम्रो यो जीवन रहन्छ वा मृत्युले तपाईँ र मलाई नछोड्नेछ। म तपाईँलाई प्रेम गर्नेछु, पसन्द गरिरहेछु। तपाईँको र मेरो जीवनको अन्त्यसम्म माया प्रेम गर्ने प्रतिज्ञा दिन्छु। आज उपस्थित सम्पूर्ण परमेश्वरका भक्तजनहरू परमेश्वर पिता पुत्र र पवित्र आत्माको उपस्थितिमा यो प्रतिज्ञा दिन्छु। आमेन। ताली बजाई मजाले ताली बजाउनु है। सबै अलि पहिल्यै तपाईँ तयारी गर्नुपर्ने थियो। अब पहिला हामी दुलाको बाटो सुरु गर्छौँ। अब हजुर अनि तपाईँ कतिजना उठ्ने बस्ने जस्तो मानेको छु। पहिले यो चाहिँ अहिलेसम्मको हुन त मान्छेले हिरा मोती के त भन्छन्, तर पनि मानिसले धेरै आदर गरेर गर्नुपर्छ। एकदमै मानिसले धेरै चासो दिने र मूल्यवान धातु, यसलाई पवित्र धातुको रूपमा लिने गर्छन्। र त्यो पहिलाका मानिसहरूले नाकामा बुनाखी लाउँथे, त्यो बुनाइ पनि यस्तो झुन्डिएको बुनाइ पनि लाउँथे। र सुन जस्तै नसड्ने र नकुहिने अनि मेरो प्रेम तिम्रो लागि जस्तो हुनेछ भन्ने छ। अर्को चाहिँ गोलो। गोलोको अर्थ म तिम्रै वरिपरि हुनेछु। अर्को हुन्छ मेरो प्रेमको अन्त्य छैन। यो हुनाले यस्तो सङ्गीत आएको छ। म यतिखेर यो धर्मराजलाई दिन्छु। धर्मराजीले दुलैको बायाँ हातको साइने औलामा यो औँठी लगाइदिनु हुनेछ।
परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तिनीहरूको नाममा म तिमीलाई यो औँठी लगाइदिएर मेरी धर्म पत्नी स्वीकार गरेको छु। ताली नबजाउनुहोस् है। अमृतजीले पनि त्यस्तै भन्दै हुनुहुन्छ, मेरो प्रेम पनि पवित्र छ, मूल्यवान छ, तपाईँको जस्तै नसर्ने, नगर्ने, नपुग्ने छ र म पनि तपाईँलाई सुन जस्तै पवित्र र मूल्यवान प्रेम गरेर यो औँठी लगाइदिएर म तपाईँलाई मेरो आफ्नो बन्धनमा ल्याउन चाहन्छु। तपाईँहरू कतिलाई म के भन्न चाहन्छु भने भर्खर अविवाहित छन् भने औँठी पहिल्यै परेको गइहाल्नु त्यति सौभाग्य हुँदैन। जसरी हिन्दू संस्कार अथवा संसारको मानिसले विवाह नगर्दै सिन्दुर हाल्दैनन्, हाम्रो पनि यो औँठी चाहिँ एउटा विवाहको पवित्र चिन्ह हो। यसले अरू संस्कारमा श्रीमानको अधीनमा, श्रीमानको बन्धनमा श्रीमती रहन्छन् भने हाम्रोमा श्रीमतीको बन्धनमा श्रीमान। परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तिनीहरूको नाममा म तपाईँलाई यो औँठी लगाइदिएर मेरा विवाहित पति स्वीकार गरेको छु। अब मैले अन्तिम खण्डमा आएको मानेको छु। तपाईँहरू सबैजनाले सुन्नुपर्ने कुराहरू के छ भने हामी, किनभने यो देश चाहिँ आज अवतारले भुकालिन् भने भोलिको दिन फेरि लाउन मिल्दैन। त्यो हुनाले हामी दुवैलाई यही ड्रेसमा सबैले भेट्ने, यही ड्रेसमा फोटो खिच्ने, यही ड्रेसमा बधाई दिने काम गर्नेछौँ। त्यसकारण तपाईँहरू सबैजनाले यो छिटै कपडा फेर्नलाई आतुर नगरी बस्छला। हुन त हाम्रो पास्टरले भन्नुहुन्छ होला। त्यसकारण हामी यो धेरै कुराहरू भइसकेका छौँ। अनि एउटा कुरा हामी गर्नेछौँ, त्यो छ यो प्रार्थना। त्यसपछि हामी अरू यहाँ के छ म हाम्रो सञ्चालकलाई दिनेछु। तर हामी योभन्दा अघि विवाहलाई प्रार्थनाद्वारा अनुमोदन गर्नुपर्ने भएको हुनाले हामी उहाँलाई प्रार्थना गर्नेछौँ। त्योभन्दा अघि म चाहिँ हाम्रो दुलालाई दुलहीको घुम्टो उघाडिदिनुको लागि अनुरोध गर्छु। हुन्छ, म यतिखेर हामी प्रार्थना गर्नेछौँ र त्यसपछि मलाई अलिकति केही भनाइ मेरा छन्। तर म पहिला प्रार्थना गरेर भन्नेछु। जब यो श्रीमान श्रीमती पूर्ण रूपमा हामी प्रार्थना गर्छौँ, त्यसपछि श्रीमान श्रीमतीलाई केही कुरा भनेर अनि हामी म यहाँ बिदा हुन्छु। उहाँहरू यहाँनिर अगाडि तिमी कहाँ गयो? अनि म पास्टर अर्पण हुनुहुन्छ। हजुर अहिले माछा राखेर पास्टर अर्पण र अनि यहाँ पास्टर, त्यसपछि हामी यहाँ गएर प्रार्थना गर्छौँ। साथै हाम्रो दाजु दलबहादुर भद्र अनि इन्द्र र माघलाई पनि म अगाडि बढाउँछु। आउनुहोस्, हामी अरू त्यहाँ बसेर प्रार्थनामा सहयोग गर्नेछौँ। आउनुहोस्, हामी उहाँहरूलाई यो सम्पूर्ण विवाहको लागि धन्यवाद प्रभुसँग प्रार्थना गर्नेछौँ। हामी सबैजनाले पनि हात उठाएर प्रार्थना गर्नेछौँ है त। सबैजनाले पनि हामी हात अगाडि बढाएर तपाईँहरू त्यहाँबाट प्रार्थना गर्नुहोस्।
यहाँ विषय मिलेर प्रार्थना गर्छौँ। हालेलुया। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो अति राम्रो सुन्दर समय मौका हामीलाई दिनुभयो। हामी अति अनि धन्यवादी तपाईँप्रति छौँ प्रभु। तपाईँलाई सम्मान गर्दछौँ प्रभु, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ। आजका दुला धर्मराज प्रभु अनि एउटा असल श्रीमान, एउटा असल पति, एउटा असल अभिभावक, शुभचिन्तक भएर जिउनु हुनेछ। आजबाट उहाँको जिम्मेवारीहरू थप भएको छ। श्रीमानको जिम्मा, पतिको जिम्मा, उहाँको हेरचाहमा कोही आएको छ र नाम चलेको दोष लगाएको असल श्रीमान भएर जिउने शक्ति दिनुहोस्। हाम्रो प्रार्थना छ प्रभु, एउटा असल श्रीमती, असल एउटा जिम्मेवारी व्यक्ति भएर जिउनलाई प्रभु, एउटा असल गुणवान श्रीमती भएर उहाँलाई पनि सहायता गर्नुहोस्। प्रभु धन्यवाद तपाईँलाई। यो पवित्र विवाहको सम्पन्नको लागि हामी प्रार्थनाद्वारा यसलाई पति पत्नी घोषणा गरेका छौँ र हामी आशीर्वादको यिनको दम्पत्ति यात्रामा, दम्पत्ति जीवनमा परमेश्वर अघि हामीले बताउन सुने यस्तै 3 सुताले बाटाको डोरी बलियो हुन्छ। यिनीहरूको बिचमा आज पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर तपाईँले यिनीहरूको जीवन यात्रा आशिषमा दिनुहोस्। बाटो अर्पणमा म समय दिन्छु। परमेश्वर पिता, हामी तपाईँलाई आजको विशेष दिनको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले फेरि यसरी आफ्नो छोरालाई छोरीलाई दाम्पत्य जीवनमा बाँधिनलाई गर्नुभएको मद्दतको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफ्नो वचन पुरा गर्नुभएको छ। कसैलाई पनि जोडीको अभाव हुने छैन भनेर गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, हाम्रो यो समयमा प्रार्थना छ, आज विवाहको बन्धनमा बाँधिनु भएको भाइ बहिनीलाई तपाईँको हातमा हामी समर्पण गर्न चाहन्छौँ। आफ्नो पारिवारिक जीवनमा सधैँभरि तपाईँको डर भयमा जिउनलाई, मण्डलीमा समाजमा सधैँभरि आशिषको व्यक्तित्व बन्नलाई तपाईँसँग हामी प्रार्थना गर्न चाहन्छौँ। पवित्र आत्माले मद्दत गरिदिनुहोस्। प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आजको विवाहको बन्धनमा बाँधिनु भएको भाइ बहिनी र हामी यहाँ जतिजना छौँ साक्षीहरू, हामी सबैको जीवनमा तपाईँको अनुग्रह हुनलाई हाम्रो प्रार्थना छ। प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। करारबाट अनि बाँड्नु हुने, वचनबाट बाँड्नु हुने सबै विधिहरू सञ्चालन गर्नुहुने अनि कार्यक्रम सञ्चालन गर्नुहुने सबैलाई तपाईँको हातमा हामी समर्पण गर्न चाहन्छौँ। हामीले भरोसा गरेका परमेश्वरले सहायता गरिदिनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदै सबै आदर महिमा प्रशंसा तपाईँलाई सुनाउँदै माग्दछौँ तपाईँ येशू ख्रीष्टको नाममा। आमेन। धन्यवाद पाठकजी। सबै पाठकहरू अगुवाहरूलाई पनि धन्यवाद। उहाँहरू फेरि आफ्नो ठाउँमा बस्नुहुनेछ। दुलादुली पनि आफ्नो ठाउँमा बस्नुहुनेछ। उहाँहरू कति आज्ञाकारी हेर्नुहोस् त, म नभनेसम्म बिचरा बसेको थिएँ ल, त्यहाँ गएर बस्नुहोस्। एकछिन हाम्रो दुलादुलीले मलाई सुन्नुपर्ने भयो है। एकछिन मलाई सुन्नु होला। गरेर फेरि मलाई थोरै समय दिनुहोस्। अब तपाईँ पति पत्नी हुनुभएको छ, तपाईँ श्रीमान श्रीमती हुनुभएको छ। त्यसले गर्दा म अब आज अहिलेसम्म हुनेवाला दुलादुलीको बारेमा बोलेका थियौँ। अब भइसकेका दुलादुली पति पत्नीको बारेमा केही आज्ञाहरू छ जो आजका दुलहा धर्मराज र आजको दुलै अमृताले सिक्नुपर्ने छ। अब मलाई तपाईँहरूको हृदयमा बोल्न दिनुहोस्। तपाईँहरूले अथवा आजका दुलहा धर्मराज र आजका दुलै अमृताले आफ्नो विवाहित जीवनको आनन्दको आशा राख्नुहुँदा आज आज्ञा
चाहन्छु यस दिनदेखि आफ्नो विवाहको गहन जिम्मेवारीहरूलाई तपाईहरूले नयाँ जीवनबाट सुरुवात गर्नु पर्नेछ। मलाई दुलहाले सुन्नुहोस्, आजका दुलहा धर्मराज तपाईकी दुलहीलाई, अब तपाईकी दुलही हुन्, तपाईकी दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफ्नो सबै कुरा छोडेर तपाईको हेरचाहमा सुपेकी छन्। तपाईका कुनै तपाईको जीवनबाट आउन नदिनुहोस्। म दुलहीलाई पनि भन्न चाहन्छु, तपाईँ आजको दुलही अमृता, तपाईको अनुग्रहद्वारा तपाईले जित्नु भएको यो मानव हृदयलाई आजबाट तपाईका असल गुणहरूबाट, पवित्र आचरणबाट उनको जीवनमा तपाईले कायम राख्ने तपाईको जिम्मेवारी हो। तपाईका हरेक रहनसहन, तपाईको हरेक वातावरणबाट अनि तपाईँ उनलाई प्रसन्न तुल्याउनुहोस्। एकचोटि म तपाईहरु दुवैजना पति पत्नीलाई भन्न चाहन्छु, तपाईका स्वरहरूले तपाईको जीवित परमेश्वरको महिमालाई नगुमाउनुहोस्। दुवैजनाले मिलेर गर्ने संगति प्रार्थना, दुवैजनाले गर्नुपर्ने परमेश्वरको आराधनामा कुनै पनि आँच आउन नदिनुहोला। परमेश्वरको उपस्थितिलाई नगुमाउनुहोस्। परमेश्वरको आशिषलाई, परमेश्वरको अनुग्रहलाई गुमाउने खालको कुनै पनि काम र कुनै पनि क्रियाकलाप नगर्नुहोस्। परमेश्वरको महिमालाई तपाईहरु दम्पतिको जीवनमा लिएर रहनुहोस्, जसबाट तपाईहरु जीवनमा सम्पन्न हुनेछ। परमेश्वरको उपस्थितिलाई रहिरहने वातावरण गर्नुहोस्। तपाईहरु आजका दुलहा र दुलहीलाई मेरो सल्लाह छ, परमेश्वरले तपाईहरुको जीवनलाई आशीर्वाद दिनुहोस्। अब हामी यो मालाहरू पनि आएको छ, मलाई कोही सहयोग गर्नुपर्छ होला। यो माला कोलाई कस्तो लाउने माला हो, कोही हुनुहुन्छ यहाँ? मलाई सहयोग गर्नुहुन्छ नि। यो माला दुलहीको कुन, दुलहाको कुन म यतिखेर उहाँहरूलाई घोषणा गर्न चाहन्छु। श्रीमान धर्मराज चुदारा र श्रीमती अमृता चुदारा भनेर पति पत्नी घोषणा गर्दछु। ताली बजाउनु। अब मैले भन्नुपर्दा अब उहाँलाई श्रीमान धर्मराज चुदारा र श्रीमती अमृता चुदारा भनेर म सम्बोधन गर्नेछु। परमेश्वरले यो जोडीलाई आशीष दिनुहोस् भएको होस्। आमेन। अब होइन भनेर चाहिँ अब एक कसरी हुन्छ भने अब त एक भइहाल्छ। देख्नुभयो एक भएको, अब कसैले छुट्याउन सक्दैन। हालेलुया हालेलुया। अब एक आउनु भएको छ, कोही आए पनि डराउनु हुन्न, हो कि होइन? खुसी हुनुहुन्छ। अब कता कोही आए पनि हाम्रो
दलबल चल्दैन। अब हामी दुई एक भएका छौँ। आमेन। अब यो भन्दै हुनुहुन्छ। त्यसै कारणले अब एक भइसकेपछि उहाँको जीवनमा ठुलो आशिषको कारण बन्दछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, पास्टर बाबालाई धेरै धन्यवाद दिन्छौँ। यहाँनिर यो करारको करारबाट काम गरिदिनु भयो र हामी अब लगभग अन्त्य समयमा आएका छौँ। यो कार्यक्रम, यो विवाह, पवित्र विवाहको अब हामी ढिलो नगरिकन अब हामीले तपाईहरु सबै मिलेर हामीले आशिष दिएका छौँ, प्रार्थना गरेका छौँ उहाँको निम्ति। अब एउटा जवानहरूले पनि हामी एउटा भजन गाएर आशिष दिन्छौँ भनेर भन्नुभएको छ। अनि उहाँले एउटा भजन गाएर उहाँलाई आशिष दिँदै हुनुहुन्छ है त। हामी उहाँले कस्तो आशिष दिँदै हुनुहुन्छ हामी सुन्नेछौँ। अब तपाईहरु दुवै तर्फले के गिफ्टहरू ल्याउनु भएको छ त्यो सबै तयारी नै गर्नुहोस्। फेरि ढिलो होला। अब खोज्नु चाहिँ नपर्छ, मैले पहिले तपाईँलाई जानकारी गरेँ। अब
तिमीहरूले यो केकलाई अगाडि ल्याएर राखिदिनु भएको छ। त्यही गर्नु छ। केक काट्नलाई हामी आफू अभिभावक हजुरहरूले त नजाँदा ल्याएर एकदम राम्रो गराइदिनुहोस्। एक हुनुहुन्छ, त्यस कारण दुईजनाले सँगै केक काट्ने चाहिँ प्रयास गर्दै हुनुहुन्छ। एक कुरा हामी केक काट्दै गर्दा हामी ताली बजाउनेछौँ। अहिले नबजाउँ है त। अनि केक काट्दै गर्दाखेरि मात्रै Thank
गरे यो गिफ्टहरू ल्याएर दुई पक्ष यता नजिक आउनुहुनेछ अनि गिफ्टको समय आएको छ। विशेष अरू साथीहरूले भेट गरेर गिफ्ट दिने पछि हुनेछ। विशेष माइती पक्ष र इष्ट पक्ष मात्रै विशेष गिफ्टको काम हुनेछ सुरुमा। माइतीहरूले गिफ्ट दिँदै गर्दा हामी ताली बजाउँदैछौँ। उहाँले साथीलाई बधाई दिनुहुन्छ। उहाँलाई ताली बजाएर स्वागत गर्दछौँ।
चाहिँ आइदिनुहोस्। अर्कोलाई बोलाइदिनु अरे। दुलाको जेठी दिदी आन्टी हुनु हुँदैन भने कान्छी आन्टी हुनुहुन्छ। दुलाको जेठी दिदी भाइको आली कता हुनुहुन्छ? दुलाको कान्छी बहिनी दुलाको कान्छी आन्टी हुनुहुन्छ। हुन्छ धन्यवाद। बाँकी समयमा पास्टर ताली बजाइदेऊ। हुन्छ धन्यवाद। दुलाको पढिदिनुहुन्छ। अर्को एकजना हाम्रो स्तरीय पात्र हुनुहुन्छ, उहाँलाई पनि हामी गिफ्ट दिन चाहन्छौँ। उहाँ गिफ्ट दिनको लागि अगाडि आउन अनुरोध गर्नुहोस्। हामी फेरि दुलैको आमालाई पनि हामी अगाडि बोलाउँछौँ। अगाडि आउनु। दुलैको बलले यसै गरी हामी दुलैको माउको बजेलाई